नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सना। दर्शकहरु, सन् 1914 विश्वयुद्धपछि समाज अत्यन्तै छिन्न भिन्न भयो। यो समाज छिन्न भिन्न भइसकेपछि मानिस आफ्नो स्वार्थमा मात्र हिँड्यो। स्वार्थमा हिँडेको मानिसले अर्को मानिसलाई ख्याल गरेन, उसले आफ्नो मात्रै भलो चितायो। यो भलो चिताउँदाखेरि मानिसलाई अलिकता मन दुख्यो, अर्को मानिसलाई मन दुख्दा उसले सोच्यो कि अब मानिस स्वार्थी हुँदै गयो भने दुःख पाएका मानिसलाई हेर्ने कसले। यो सोच आइसकेपछि 1917 सालमा अमेरिकाको सिकागो निवासी एकजना व्यापारी मेल्बी जोनले समाजका व्यक्तिलाई सहयोग गर्नको लागि, मान्छेले मान्छेलाई सहयोग गर्ने भनेर एउटा संस्था खोले। यो संस्थालाई अहिले पछिल्लो समय आउँदाखेरि 211 देशमा विस्तारित छ र यो संस्थालाई लायन्स इन्टरनेसनल क्लब पनि भनिन्छ। यो लायन्स इन्टरनेसनल क्लब नेपालमा पनि सन् 1971 विराटनगरबाट तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले खोल्नुभयो र सन् 1971 जुन तराईमा बाढी आएको थियो, कोशीको बाढी, यो बाढीपछि समाज सेवामा लागेको लायन्स इन्टरनेसनल क्लब भारतबाट त्यहाँ आउँदाखेरि नेपालमा पनि यो स्थापना गर्नुपर्छ है भनेर यो स्थापना भएको थियो। यो 47 वर्षको दौरानमा आउँदाखेरि लायन्स इन्टरनेसनल क्लब नेपालमा कुन स्थितिमा छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी लायन्स इन्टरनेसनल क्लबमा नेतृत्व क्षमता, साहस, करुणा र दयालाई मुख्य मन्त्र मानिन्छ। नेपालको कन्टेक्स्टमा लायन्स इन्टरनेसनल क्लब कस्तो छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भर्खरै मात्र निर्वाचित हुनुभएका 325B1 का डिस्ट्रिक्ट गभर्नर लायन धनराज आचार्यलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ। हजुर, धन्यवाद सर। आरामै हुनुहुन्छ? आराम छ नारायण सर। लायन्स क्लब हजुर कस्तो संस्था हो? यो आफैमा मानवीय सेवा गर्ने संसारको सबैभन्दा ठुलो सर्भिस अर्गनाइजेसन हो। यसलाई छोटो रूपमा भन्दाखेरि हामीले मानवीय सेवा गर्ने सामाजिक संस्था भनेर बुझ्नुपर्छ। मानवीय सेवा गर्ने हजुर 211 देशमा विस्तारित हो संस्था हो, नेपालमा पनि 47 वर्ष भयो हजुर। तर मान्छेको बुझाइ के छ भने यो संस्था अलिकता धनीहरूको संस्था हो। सही छु अथवा गलत छु? एक हिसाबले, सोझो हिसाबले बुझ्दाखेरि यो कुरा सही पनि हो। यसलाई म थोरै व्याख्या गरौँ। आजभन्दा 100 वर्ष अगाडि लायन्स क्लबको स्थापना भयो, कुन पृष्ठभूमिमा भयो भन्ने कुरा यहाँले अगाडि थोरै कुराहरू राख्नुभयो। 100 वर्षको लामो इतिहास यो त्यसै हुन सकेका छैन, यसको भित्रको केही अन्तर्वस्तुहरू पनि छ। र लायन्स क्लब जति बेला स्थापना गरियो त्यति बेला समाजमा भएको मान्छेहरूका बिचमा चाहिँ एउटा संवेदना समेत हराइरहेको, विश्वयुद्धले छेद विच्छेद भएको समाजको बेलामा मानिसले मानिसलाई सहयोग गर्ने, आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी समस्या भएका मान्छेहरूलाई सहयोग गर्नका लागि भनेर स्थापना गरिएको यो संस्था र विशुद्ध मानवीय संस्था हो होइन। पछि यसले काम गर्ने सन्दर्भमा यसका सर्भिसका क्षेत्रहरू के हुन सक्छन् भन्ने सन्दर्भलाई छलफल गर्दै जाँदा तिनवटा क्षेत्र यसको बनाइयो। पहिलो कुरा सर्भिस होइन, दोस्रो कुरा चाहिँ लिडरसिप, तेस्रो कुरा फेलोसिप। सर्भिस, लिडरसिप र फेलोसिप यी तिनवटा क्षेत्रलाई बाँडेर यसले आफ्नो कामहरू गर्दै आएको छ। त्यो मध्येमा पहिलो कुरा भनेको सर्भिस नै हो र लायन्स क्लब इन्टरनेसनलको थिम भनेको वी सर्भ हो, हामी सेवा गर्छौँ भन्ने कुरा नै यसको मूल थिम हो। त्यही अनुसार चाहिँ यो अगाडि बढ्ने सन्दर्भमा र एउटा इन्टरनेसनल अर्गनाइजेसन भइसके पछाडि यो संसारभरिका, चाहे त्यो अमेरिका जस्तो विकसित देश होस् होइन, जापान जस्तो विकसित देश होस् अथवा युरोपका देशहरू जस्तै होस् अथवा हाम्रो देश अथवा हामीभन्दा पनि अझ कमजोर कुनै देशको कुनै लायन्स सदस्य किन नहोस्, ती सबैको समान अधिकार छ, समान ड्युटी छ, सबैले समान सदस्यता शुल्क तिर्नुपर्छ। त्यस हिसाबले चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले उनीहरूको जत्तिकै सदस्यता शुल्क तिर्नु पर्दाखेरि चाहिँ यहाँ हामी कहाँ तिर्नुपर्ने उसको वार्षिक ड्युज जुन छ त्यो चाहिँ जो पाए त्यसले नेपालीहरूले चाहिँ त्यो एफोर्ड गर्न अलिक गाह्रो पनि होला। त्यसो भएको हुनाले मान्छेको बुझाइ के छ भने वार्षिक सदस्यता शुल्क नै धेरै भएको अर्गनाइजेसन भएको हुनाले स्वाभाविक हिसाबले यो धनीहरूको संस्था हो भनेर कसैले भन्न सक्छ, तर अलिकति भित्री भावबाट म सेवा गर्छु, टिममा बसेर सेवा गर्छु भन्ने हो भनेदेखि चाहिँ त्यो कुरा नहुन पनि सक्छ। बाहिरबाट झर्रक हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ,
अलिकता हुने खानेहरूको संस्था भनेर मान्छेले आरोप लगाउँछन्। कता भनौँ न केही केही सत्यता छ, किनभने यसको वार्षिक ड्युज र वर्षभरि काम गर्नुपर्ने कुरा र समाज सेवा गर्नका लागि पनि व्यक्तिले कन्ट्रिब्युसन गर्नुपर्छ, त्यो पनि व्यक्ति स्वयंले गर्नुपर्ने भएको हुनाले चाहिँ थोरै कन्ट्रिब्युसन गर्न नसक्ने मान्छे त लायन्समा आउनै सक्दैन। त्यस हिसाबले पनि यो अलिकता मन भएका होइन, मनको धनी भएका मान्छेहरूको, धनको धनी भन्दा पनि मनको धनी भएका मान्छेहरू लाग्ने संस्था हो। ओके, धन नभए पनि मन भएका इन्भल्भ हुने संस्था भन्नुभयो, हजुर हो भने कस्तो? अब यस्तो, यसमा चाहिँ मैले अघि पनि भने, आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी समस्या भएका व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने बित्तिकै कोभन्दा धनी भन्ने कुरा आउँछ होइन। संसारको सबैभन्दा धनी मान्छेहरूले गर्ने हो कि धनीमध्येका धनीले गर्ने हो कि, यहाँ त जोसुकै पनि होइन, कम्पेरिटिभली कोभन्दा धनी भन्ने चाहियो नि तुलना गर्नका लागि, त राम्रो भन्नका लागि कोभन्दा राम्रो भन्ने चाहियो। त्यस हिसाबले चाहिँ जोसुकैले पनि साँझ बिहान भनौँ न असाध्यै मेहनत गरेर काम गर्नुपर्ने मान्छे त उसले पनि आफूभन्दा कम बढी समस्या भएको र आफ्नोभन्दा कम अवसर प्राप्त गरेको कोही व्यक्ति छ भने त्यसले पनि सहयोग गर्न सक्ने भयो। त्यस भएको हुनाले यहाँ धनी भन्ने कुराको कुनै चाहिँ मापदण्ड छैन। यसमा म अलिकति एउटा कुरा के भनौँ भने, जति बेला नेपालमा लायन्स क्लब स्थापना भएको थियो त्यति बेला चाहिँ पञ्चायत व्यवस्था थियो, खुला समाज थिएन, सङ्घ संस्थाहरू खोल्ने अवस्थाहरू थिएन। 1971 त्यति बेला चाहिँ नेपालका पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला पहिलो अध्यक्ष भन्नुभयो। त्यसपछि लायन्स क्लब अफ काठमाडौँ भन्यो, काठमाडौँमा चाहिँ डाक्टर अञ्जनी कुमार शर्मा हाम्रो नेपालको पहिलो गभर्नर हुनुहुन्छ, उहाँ त्यति बेला रोयल सर्जन हुनुहुन्थ्यो, उहाँलाई आज पनि फादर अफ मोडर्न सर्जरी पनि भनिन्छ। नेपालको सर्जरीको विधामा चाहिँ उहाँ सबैको पूजनीय व्यक्तित्व पनि हो, डाक्टर शर्मा, एके शर्मा होइन। उहाँ दरबारसँग नजिक भएको हुनाले पनि सायद त्यति बेला लायन्स क्लब खोल्न सकियो होला। त्योभन्दा पछाडिको अवस्थामा चाहिँ सुरुका केही वर्ष यसलाई कसरी बुझ्यो भने यो दरबारीहरूको संस्था हो भनेर बुझ्यो होइन। अलिकता तत्कालीन शासन व्यवस्थासँग नजिक भएका व्यक्तिहरू स्वाभाविक हिसाबले त्यहाँ थिए होलान्। त्यसपछिको अवस्थामा चाहिँ अलिकता बढी खर्च गर्नु, डोनेसन गर्ने, च्यारिटी गर्ने कुराहरू भएको हुनाले यो संस्था मारवाडी समुदायका मान्छेहरूको बढी उपस्थिति भएको हुनाले मारवाडीको संस्था बनियो। त्यसपछि बिस्तारै अलि नेवार कम्युनिटीका साथीहरूको अलि बाहुल्यता भयो, यो नेवारहरू बढी भएको संस्था पनि भनियो। तर 2046 सालको राजनीतिक परिवर्तन पछाडि जब सङ्घ संस्था खोल्ने सारा कुराहरू ओपन भयो, त्यसपछि मेचीदेखि महाकालीसम्म लायन्स क्लबको व्यापक विस्तार भयो र आजको दिनमा आउँदा यो सबै जोसुकै पनि नेपालीहरू सर्वसाधारणहरूको संस्था हो भन्ने कुरा स्थापित भएको छ। तपाईँ यो हजुरले अघि भनेको जुन धनीहरूको संस्था भन्ने कुरा छ, यो पुरानो कुरा हो, आज चाहिँ सायद कसैले त्यस्तो भन्दैन होला। तपाईँले यो भनिरहँदाखेरि मैले यस मानेमा प्रश्न गरेको कि लायन्स क्लबमा आवद्धता भइसकेपछि, सदस्यता लिइसकेपछि हजुर उसले प्रति वर्ष $43 तिर्नुपर्छ, नेपाली रुपियाँ भन्दाखेरि लगभग 4,400-4,500 रुपियाँ तिर्नुपर्छ। पैसा त्यति ठुलो कुरो भएन, तर पछिल्लो समयमा जुन बुझाइ आम जनमानसमा आएको छ कि लायन्स क्लबको सदस्यता भइसकेपछि ऊ विदेश जान पाउँछ, पछिल्लो समयमा लायन्स क्लबलाई एउटा आरोप पनि लाग्ने गरेको छ, म गलत छु भने गलत छु हुनुहुन्छ है भनिदिनु होला, भिसा लगाउने संस्था हो यो त विदेश जानको लागि भन्ने खालका विभिन्न टिका टिप्पणी आउँछन्। हजुर, यो बिल्कुल गलत कुरा हो। लायन्स क्लब इन्टरनेसनल आफ्नै एउटा अन्तर्राष्ट्रिय संस्था हो होइन, यो संसारका 211 देशमा फैलिएको छ र एउटा अलिकति अगाडिको पृष्ठभूमि पनि बताउँ, जति बेला दोस्रो विश्वयुद्ध हुँदै थियो त्यति बेला संसारभरि नेतृत्व गर्ने कुनै पनि संस्था थिएन होइन, देशहरूका बिचमा संस्था पनि थिएन। त्यति बेला संसारका देशहरूलाई गभर्न गर्नका लागि संयुक्त राष्ट्रसङ्घ चाहिन्छ भन्ने हिसाबको कुरा हुँदा पनि त्यो संसारभरिका देशहरूले त्यो अनुभूति गरेर त्यति बेला संयुक्त राष्ट्रसङ्घको चार्टर लेख्ने काममा पनि लायन्स क्लबलाई बोलाइयो र लायन्स क्लबका संस्थापक मेलविन जोन नै त्यो संयुक्त राष्ट्रसङ्घको चार्टर लेख्ने एकजना व्यक्ति हुनुहुन्छ। र आजको दिनमा पनि फेब्रुअरी 4 हरेक वर्ष लायन्स युएन डे भनेर मनाइन्छ। यसरी पनि के बुझ्न सकिन्छ भन्दाखेरि लायन्स क्लब इन्टरनेसनल आफैमा एउटा रिपुटेड इन्टरनेसनल अर्गनाइजेसन हो र यो पछाडिका 10 वर्षको मात्रै तपाईँ डाटा हेर्नुभयो भने संसारको सबभन्दा ठुलो सोसियल अर्गनाइजेसन भनेर संसारका ठुल्ठुला रिसर्चहरूले यसलाई मान्यता दिएको छ होइन। यस हिसाबले पनि हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ यो ग्लोबल अर्गनाइजेसन हो होइन, संसारभरि छ र यसको एउटा सिस्टम छ। हरेक वर्ष यसले डिसेम्बर महिनामा संसारलाई 7 भागमा बाँडेको छ र त्यो चाहिँ विभिन्न एरिया फोरमहरू गर्छ यसले। त्यहाँ चाहिँ विभिन्न इस्युहरूमा, खास गरी शिक्षा, स्वास्थ्य, पर्यटन होइन, पर्यावरण आदिका विषयहरूदेखि लिएर संसारका जल्दाबल्ला इस्युहरूमा त्यहाँ संसारका विज्ञहरू ल्याएर छलफल गराइन्छ, ठुला ठुला सेमिनार हुन्छन्। त्यसमा कोही सिक्न चाहने, जान्न चाहने मान्छेहरू त्यसमा चाहिँ पार्टिसिपेट गर्न सक्छन् भने एभ्री इयर जुन महिनाको अन्तिममा चाहिँ यसले इन्टरनेसनल कन्भेन्सन गर्छ। त्यो कन्भेन्सनमा चाहिँ जोसुकै लायन्स मेम्बरहरू पनि, जुनसुकै संस्थामा पनि सदस्यहरू त्यसको कन्भेन्सन जान पाउने अधिकार त राख्छ। यो इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले यसको कन्भेन्सन चाहिँ संसारका जुनसुकै भागमा पनि हुन्छ। अनि कन्भेन्सनमा जानका लागि त नेपालभित्र हुँदैन भनेपछि त विदेश त जानै पर्यो, इन्भिटेसन आउँछ र त्यो कन्भेन्सनमा जान चाहने साथीहरूको संख्या इच्छा हुँदाखेरि चाहिँ स्वाभाविक हिसाबले विदेश जाने एउटा अवसर पनि भयो होइन। त्यहाँ जान खोज्दाखेरि चाहिँ कसैले चाहिँ यसलाई चाहिँ भिसा लाग्ने कुरा आदि कुराहरू भन्यो होला, तर म चाहिँ दावाको साथ के भन्छु भने
संसार में अहिलेसम्म 100 कन्वेन्सन भए कतिजना मान्छेहरू त्यहाँ गएर बसे त कसरी हामीले डाटा दिन सक्छ? यो वैगत यो आरोपको रूपमा आरोप छ होला, 2-4 जना मान्छेहरू 2-3 महिना 4 महिना बढी बस्यो होला, नाता कता इष्टमित्रकामा बस्यो होला, त्यो दोस्रो कुरा हो। तर यसको ब्यानर प्रयोग गरेर मान्छेहरू चाहिँ विदेश गएर बसे भन्ने कुरामा म सहमत छैन। खैर यसलाई अलिकति थाती नै राखौँ। हजुर, डिस्ट्रिक्ट गभर्नर भर्खरै मात्र निर्वाचित हुनुभएको छ, सुरुमा त बधाई छ। धन्यवाद सर, यो प्रश्न आफ्नो ठाउँमा छ। हजुर, तपाईँ लायन्स क्लबमा आबद्ध भइसकेपछि हजुर अहिलेसम्म गरेका काममा यो गरे अब यो गर्ने प्लानिङ छ भन्ने के छ? हजुर, राम्रो प्रश्न सोध्नुभयो। म 2004 लायन्स क्लबमा मेम्बर भएको, त्यति बेला साथीहरूको बिचमा यसमा एउटा लायन्स क्लबमा के पनि भनिन्छ भनेदेखि चाहिँ यो क्रिम अफ द सोसाइटी हामी भनेर हामीले आफूलाई भन्छौँ, मनमिल्ने साथीहरूको टिम पनि हो होइन। यदि टिममा क्लबमा 20 सदस्य भयो भने क्लब बनाउन पाइन्छ, त्योभन्दा माथि जति पनि बनाउन सकिन्छ। त्यो 20 मध्येमा 1 मान्छे मात्रै थप्नु पऱ्यो भने पनि क्लबका सबै मान्छेले सर्वसम्मत रूपमा उसलाई ल्याउँ है भएर स्वीकृति नदेखि थप्न पाइन्न भने अर्कोतिर चाहिँ निर्वाचन आदिका प्रक्रिया पनि यो एकदमै डेमोक्रेटिक अर्गनाइजेसन हो होइन। आफैमा मन मिल्ने साथीहरूको बिचको टिम भएर अगाडि बढ्ने सन्दर्भमा अगाडि बढ्दै जाँदा लिडरसिपको पनि अवसर रहन्छ, सेवा गर्ने पनि अवसर हुने भयो र विभिन्न ठाउँमा जाने आदि कुराहरूको एउटा नेटवर्किङ गर्ने कुरा पनि भयो, फेलोसिपको कुरा पनि भयो। त्यस हिसाबले चाहिँ त्यही उद्देश्यका साथ भनौँ न, साथीहरूको बिचको एउटा फेलोसिप डेभलप हुन्छ होइन। लिडरसिपमा त म पहिला पनि अरू अर्गनाइजेसनमा काम गरिरहेको थिएँ, त्यो जरुरी सायद थिएन होला, तर पनि एउटा सोसियल अर्गनाइजेसनको सदस्य हुँ भन्ने हिसाबले म प्रवेश गरेको हो। यसमा काम गर्दै जाँदाखेरि चाहिँ सुरुमा त मैले पनि अरू मान्छेहरू जस्तै आम मान्छेहरू जस्तै यो संस्था त्यति मेरा लागि होइन होला भन्ने लाग्थ्यो। जब यो भित्र म प्रेसिडेन्ट भएँ त्यसपछि साँच्चीकै अर्थमा यो यति राम्रो सिस्टम बनाएको छ यसमा है, म यसलाई चाहिँ यसको पोजिटिभ पार्टको कुराहरू यहाँलाई गर्न चाहन्छु। जब एउटा व्यक्ति कुनै नेतृत्वमा जाँदैछ भने उसले आफ्नो समय होइन, आफूले गर्नुपर्ने कन्ट्रिब्युसन, आफूले दिन सक्ने योगदान, तिमीले 1 अगाडि नै तयारी गर भनेर उसले सिकाउँछ। भनेको कस्तो भनेको? प्री प्लान गर होइन, वेल प्लान इज आफ्टर भन्छौँ नि हामी। कोही मान्छे नेतृत्वमा आउनु छ भने त्योभन्दा अगाडि उसले 10 सोचेर मेरो म यो पटक आउँछु, यो वर्ष आउँछु भनेर भन्नु पऱ्यो, चाहे त्यो क्लबमा होस्। त्यो प्री प्लानिङ हुन्छ र उसलाई चाहिँ जस्तो म अहिले गभर्नर छु, गभर्नर हुनुभन्दा अगाडि म 2007-08 भनौँ न 7-8 क्लबको प्रेसिडेन्ट थिएँ, त्यति बेला नै मैले चाहिँ मेरो प्लान गरेको थिएँ म 17-18 डिस्ट्रिक्ट गभर्नर हुन्छु होइन। किन भन्दा म भित्र पनि मलाई चाहिँ लिडरसिपमा जानको लागि इच्छा थियो र 17-18 लायन्स क्लबको 100 होइन म सेन्चुरियन गभर्नर बन्छु भनेर मैले 7-8 भनेको थिएँ। त्यसपछि मैले त्यही वेमा काम गरेँ होइन, भनिन्छ नि सगरमाथा चढ्ने इच्छा राख्यो भने त त्यसको लागि त केही न केही प्रोसेस त गर्नु पऱ्यो, जाने प्लानिङ गर्नु पऱ्यो, योजना गर्नु पऱ्यो, अरू चाहिँ के सामग्रीहरू चाहिन्छ, स्वीकृति के चाहिन्छ होइन, व्यक्तिगत हिसाबले बन्दोबस्तीको कुराहरू बनाउनु पऱ्यो। त्यसरी नै यसमा पनि लिडरसिपमा आउनका लागि चाहिँ तयारी गर्नुपर्छ। यो लायन्स कस्तो हुने रहेछ? यो तयारी चाहिँ जस्तो लायन्स क्लबले त्यो सिकाउँछ, जस्तो म यहाँलाई भनौँ, म अघिल्लो वर्ष फर्स्ट भाइस गभर्नर थिएँ, सेप्टेम्बर 1 मलाई डिस्ट्रिक्ट गभर्नर इलेक्ट भन्यो लायन्स क्लब इन्टरनेसनलले होइन। इलेक्ट भनेको चाहिँ अब त गभर्नर भइस भनेर भन्यो, जबकि मार्चमा मात्रै चुनाव हुन्छ, चुनाव हुँदा पनि सिङ्गल उम्मेदवार हुन्छ तर उसले चाहिँ यस भोट लिनुपर्छ। संसारमा सायद अरू संस्थाहरूमा यस्तो छैन होला, सिङ्गल उम्मेदवार हुँदा उसलाई निर्विरोध भनिन्छ, तर यहाँ चाहिँ सिङ्गल उम्मेदवारले पनि 50%+1 भोट ल्याउनुपर्छ। ऊ आफ्ना फलोअर्ससँग आफ्ना सदस्यहरूसँग उसको उत्तरदायी ऊ रहिरहनुपर्छ होइन। यस हिसाबको एउटा छ भने अर्कोतिर उसले चाहिँ सेप्टेम्बर महिनादेखिबाट चाहिँ मलाई म गभर्नर इलेक्ट नहुने बेलासम्म उसले चाहिँ करिब 10 जति हामीलाई इक्जाम दिन्छ होइन। हामीलाई विभिन्न चाहिँ क्वेसनहरू र तपाईँको चाहिँ यो तयारी गर भनेर उसले चाहिँ हामीलाई ट्रेनिङ त्यो अनलाइनको माध्यमबाट होस् अथवा चाहिँ विभिन्न क्याम्पहरू गरेर होस् विभिन्न ट्रेनिङहरू गरेर उसले हामीलाई शिक्षित गर्छ, विकसित गर्छ। यहाँनिर मलाई एउटा कुरा बुझ्न मन लाग्यो, हजुर, जस्तै धनराज आचार्य अहिले डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नरसम्म आउनको लागि यहाँ जुन नेतृत्व क्षमता, साहस, करुणा, दया भनेर भनिन्छ, लायन आफैमा सिंह हजुर होइन, त्यो प्रतीक हो, प्रतीक हो हजुर। अब त्यो यहाँसम्म आउँदाखेरि धनराज आचार्यलाई जस्तै तपाईँ कतै नेतृत्व क्षमता पनि गर्नुभयो होला, कतै साहसिक काम पनि गर्नुभयो होला, कतै करुणा पनि देखाउनु भयो होला, कतै दया पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ होला, अलिकति इमेजिन गरौँ न, तपाईँले त्यो 2004 सदस्यता लिइसकेपछिको यहाँसम्म आउँदाखेरि 2017 आउँदाखेरिको मैले यो गरेका थिएँ त्यसकारणले मलाई लायन्स क्लब एकदमै मन पर्यो र लायन्स क्लबमा आबद्ध भइसकेपछि मैले यो काम गरेँ भन्ने चाहिँ धनराज आचार्यसँग के यस्तो छ? त्यो धेरै कुराहरू छन्। एउटा त हामी हाम्रो क्लबले गर्ने कुराहरू रहन्छ, क्लबभित्रको एउटा मेम्बरले गर्ने कुराहरू त्यहाँभित्र जोडेर आउँछ समष्टिमा होइन। विभिन्न क्लबहरूको समष्टिमा डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्टहरूले गरेको काम नै लायन्सले इन्टरनेसनल भरि के गर्यो भन्ने कुरा हुन्छ र लायन्स क्लब इन्टरनेसनलले आफ्नो कामको मुख्य क्षेत्र गएको 100 वर्षलाई अन्धोपन निवारणमा गर्यो
होइन नेपालमा पनि हामीले चाहिँ 1971 देखि अहिलेसम्म मुख्य काम अन्धोपन निवारणको क्षेत्रमा गर्यौँ म यहाँलाई भनौँ मेचीदेखि महाकालीसम्मका जति पनि आँखा अस्पताल खोलेका छन् या त लायन्स क्लबले बनाएको छ या त ती अस्पतालहरूलाई वेल इक्विप गर्ने काम गरेको छ अहिले हामी मारक जनक्षेत्रमा छौँ नजिकै रहेको टिचिङ हस्पिटलभित्रको आँखाको जुन भाग छ त्यो हामीले बनाएको होइन यो यो उदाहरण मात्रै एउटा प्रतिनिधि कुरा मात्रै हो आँखाको क्षेत्रमा हामीले काम गऱ्यौँ र लायन्स क्लब अन्धोपन निवारणका लागि चाहिँ पर्यायवाची बन्यो गाउँ गाउँमा जहाँ जहाँ निःशुल्क आँखा शिविर हुन्छन् जहाँ जहाँ आँखाको अपरेसन हुन्छ त्यो लायन्स क्लबको ब्यानरमा बन्यो अहिलेसम्म होइन हामीले मुख्य रूपमा त्यो काम गऱ्यौँ भने त्यो बाहेक पनि लायन्स क्लबले चेतना अभिवृद्धि गर्ने काममा मान्छेहरूको चेतनालाई चाहिँ परिवर्तन गर्ने हामी एक खालको चाहिँ ब्याकवर्ड सोसाइटीमै छौँ होइन नेपाल अहिलेसम्म पनि समृद्ध देश हुने कोर्समा छ तर आजको दिनमा पनि हाम्रो सोसाइटी गाउँघर आदिमा अहिले पनि थुप्रै खालका अन्धविश्वासहरू पनि छन् म व्यक्तिमा आउँछु यहाँ चाहिँ लायन्समा चाहिँ म भन्दा नि हामी भन्ने कुरा छ मैले यो गरेँ भनेर भन्नु त्यति सान्दर्भिक रहँदैन हामीले के गर्यौँ भन्ने सन्दर्भमा समग्रमा कुरा गर्छु तर म संलग्न रहेको मेरो क्लबले के गर्यो भन्ने कुरामा एउटा उदाहरणको रूपमा भन्छु जस्तो म मेरो होम क्लब लायन्स क्लब पोखरा सेन्टर टाउन हो हामीले म अध्यक्ष भएको बेलामा दुई तिनवटा कुरा गऱ्यौँ मैले उदाहरणको रूपमा भन्छु पोखराबाट नजिकै रहेको एउटा गाउँ छ लाचो त्यहाँ 366 घर दलित बस्ती छ परियार थर होइन अब नेपाली थर र चाहिँ त्यो सुनार थर भनेर तिनवटा चाहिँ दलित बस्छ 366 घर छ त्यो त्यति नजिक भएर पनि वास्तवमा धेरै नै उहाँहरू समस्यामा हुनुहुन्थ्यो हामीले त्यो गाउँलाई एडप्ट गऱ्यौँ र कम्तीमा 5 वर्ष त्यो गाउँमा चाहिँ हामी काम गरौँ छरिएर यहाँ त्यहाँ त्यहाँ भन्नुभन्दा पनि भएर भन्यौँ त्यहाँ एउटा सानो स्कुल पनि छ सरकारी स्कुल त्यहाँ दलितका केटाकेटी मात्रै पढ्छन् स्कुल जाँदैन थियो तिनीहरू होइन कुनै घरमा शौचालय थिएन होइन त्यो अस्तव्यस्त थियो त्यो गाउँ हामीले त्यहाँ काम सुरु गऱ्यौँ त्यो गाउँलाई हामीले सेन्ट्रल टाउन भिलेज भन्यौँ हाम्रो क्लबको नाम हो त्यो त्यो गाउँलाई एडप्ट गऱ्यौँ र त्यो हामीले 5 वर्ष चाहिँ अहिले सात वर्ष भइसक्यो लगातार त्यो गाउँसँग हाम्रो सम्बन्ध छ त्यहाँ हामीले एउटा सम्बन्ध बनाएको छौँ र एउटा हामीले सुरुवातका दिनमा चाहिँ उहाँहरूलाई जो जो जे खालको चेतना स्तरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ मातृ शिशुको कुरा होस् विद्यालयलाई विद्यार्थीलाई स्कुल पठाउनु पर्ने कुरा होस् घर सफा राख्ने कुरा होस् चर्पी बनाउने कुरा होस् फुलबारी बनाउने कुरा होस् सारा कुराहरू साना साना कुराहरू उहाँहरूको हामीले रिसर्च गरेर उहाँहरूलाई चाहिने कुरा के हो यो गाउँलाई हामी परिवर्तन गरौँ भन्ने हिसाबले हामीले काम सुरु गऱ्यौँ र आजको दिनमा तपाईँ त्यो गाउँमा जानुभयो भने त्यो चाहिँ कुनै सहरको एउटा सानो टोल जस्तो देख्नुहुन्छ यो हामीले गरेको परिवर्तन होइन त्यहाँ अहिले सबै केटाकेटीहरू टाइल आएर स्कुल जान्छन् हामीले ड्रेसको व्यवस्था गरेका छौँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ हामीले पहल गऱ्यौँ एक दुईजना दरबन्दी ल्याउनका लागि पनि सरकारसँग पहल गऱ्यौँ निजी क्षेत्रबाट पनि त्यहाँ पढाइराख्नु भएको छ अहिले हामीले त्यो गाउँ परिवर्तन भएको हामीले अनुभूति गरेका छौँ यो एउटा उदाहरणीय कुरा हो यो जस्ता हामीले थुप्रै त्यस्ता कामहरू लायन्स क्लबको माध्यमबाट गरेका छौँ जसको माध्यमबाट सोसाइटीमा मान्छेहरूले केही परिवर्तन भएको अनुभूति गर्नुभएको छ सेवा पाएको अनुभूति गर्नुभएको छ तपाईँले यो भनिरहँदाखेरि लायन्स क्लबको विशेष गरी लगानी भनेको सहयोग विशेष गरी सहयोग भन्दाखेरि शिक्षा र आँखामा शिक्षा स्वास्थ्य र पर्यावरण शिक्षा स्वास्थ्य र पर्यावरण वातावरणमा हामीले काम गरेका जब यो लगानी भइराखेको छ यो आर्थिक पारदर्शिताको कुरा पनि आउँछ तपाईँ डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ जिम्मेवारी त तपाईँको पनि छ होला के भइरहेको छ त अहिले नेपालमा पछिल्लो कन्टेस्टमा तपाईँ अब डिस्ट्रिक्ट गभर्नर भएर आइसक्नु भएको छ तपाईँको आफ्नो एरिया होला क्षेत्र होला तपाईँको क्षेत्रभित्र के भइरहेछन् अहिले डेभलपमेन्टका कुराहरू अहिले यस्तो छ यो जस्तो हामीले यसमा लायन्स क्लब इन्टरनेसनलबाट कति प्रोजेक्ट ल्याउन सक्छौँ हाम्रो आवश्यकता के हो त्यो चाहिँ उसको केही दायरा छ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्ने उसको एउटा ठुलो कोष छ त्यो पनि संसारभरका मान्छेहरूले दान गरेर हुने कोष हो त्यसबाट उसले चाहिँ तलका डिस्ट्रिक्टहरूले माग गरेको अवस्थामा तलका प्रोजेक्टहरूलाई त्यसको आवश्यकता हेरिकन होइन त्यसको चाहिँ अब कति आवश्यकता छ कति मान्छे त्यसबाट लाभान्वित हुन्छन् त्यो कुरा हेरिकन उसले प्रोजेक्ट पास गर्छ होइन हरेक वर्ष कम्ती एउटा डिस्ट्रिक्टमा दुईवटा ठुला प्रोजेक्टहरू चाहिँ हामी ल्याउन सक्छौँ जस्तो लास्ट इयर मात्रै हामीले पोखराको गण्डकी हस्पिटलमा एउटा कार्डियो सेन्टर बनाएका छौँ होइन मुटु रोगको लागि एउटा युनिट चाहिँ हामीले बनायौँ तत्कालीन समाज कल्याण मन्त्रीलाई लगेर हामीले उद्घाटन पनि गरेका छौँ यो एउटा उदाहरण हो होइन यस्ता खालका प्रोजेक्टहरू हाम्रो चारवटा डिस्ट्रिक्ट नेपालमा सबै ठुला ठुला कम्तीमा दुईवटा ठुला प्रोजेक्ट चाहिँ हामी एभ्री इयर इन्टरनेसनल माध्यमबाट गर्छौँ त्यो बाहेक क्लब टु क्लब क्लब स्वायत्त हुन्छ लायन्स क्लबमा एउटा के छ भन्नुहुन्छ भने संसारभरि 46,000 क्लब छन् ती 46,000 क्लब नै स्वायत्त छन् जस्तो लायन्स क्लब पोखरा सेन्टर टाउन भन्नुहोस् काठमाडौँको कुनै एउटा क्लब भन्नुहोस् अथवा चाहिँ डडेलधुराको कुनै क्लब भन्नुहोस् ती सबै आफ्नो स्वायत्त छन् ती सबैको समष्टि डिस्ट्रिक्ट हो डिस्ट्रिक्ट तिनीहरूले त नेतृत्व मात्रै गर्छ तर क्लब लेभलमा उनीहरूले क्लबका साथीहरू मिलेर अथवा सोसाइटीका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर थुप्रै कामहरू गरिरहेका हुन्छन् त्यो चाहिँ उनीहरूले एउटा सिस्टमबाट रिपोर्टिङ गर्छ र अन्तिममा हामीले चाहिँ यो वर्षभरि डलरमा चाहिँ कति डलर बराबरको कन्ट्रिब्युसन गऱ्यौँ कति आवर खर्च गऱ्यौँ भन्ने कुरा चाहिँ उनीहरूको रिपोर्टिङबाट देखिन्छ र हरेक वर्ष देखिने कुराले चाहिँ हामीले यो चाहिँ लाखौँ होइन करोडौँको एमाउन्टमा चाहिँ हामीले सोसाइटीका लागि खर्च गरेका छौँ
भनेपछि जुन यो तपाईले मैले अर्को कुरा पारदर्शिताको कुरा गर्नुभयो लायन्स क्लब सायद त्यस्तो एउटा अर्गनाइजेसन हो जहाँ 0% अपरेसन कस्ट छ भनेको कुनै पनि कुरा कुनै प्रोजेक्ट हामी सुरु गर्यौँ भने त्यसको अपरेसनका लागि अथवा व्यवस्थापनका लागि चाहिँ 1 रुपियाँ पनि खर्च गर्न पाइन्न त्यो भोलिन्टियर हुनुपर्छ है जस्तो इन्टरनेसनल हामीलाई 1 करोड $1,00,000 कुनै प्रोजेक्ट पठायो भने त्यसको इक्विपमेन्टमा र अरू कुरामा त्यो खर्च हुनुपर्छ त्यसलाई लगानी गर्ने कुरामा त्यसको भनौँ न अब प्रचार प्रसार गर्ने कुरामा आदि कुरामा जुन चाहिँ मानवीय खर्च गर्नुपर्ने कुरा छ त्यो पनि भोलिन्टियर गर्नुपर्छ एउटा कुरा अर्को चाहिँ एउटा टेन्युर सकिँदाखेरि चाहे त्यो क्लबको प्रेसिडेन्ट होस् चाहे डिस्ट्रिक्टको गभर्नर होस् उसले अर्को आउनेलाई ऋण बुझाउन पाइन्न है घाटा बजेट बुझाउन पाइन्न यो एउटा त्यस्तो विचित्रको संस्था छ त्यस हिसाबले पनि यहाँ चाहिँ भनौँ न जसको टेन्युरमा पैसा पुग्दैन स्वयं व्यक्तिले पकेटबाट खर्च गर्नुपर्छ त्यो हिम्मत चाहिँ गर्नुपर्छ होइन भने त्यो पोस्टमा नआए पनि हुन्छ डिस्ट्रिक्ट गभर्नरमा नआए पनि हुन्छ नआए पनि हुन्छ यदि त्यो हिम्मत छैन भने होइन यो वर्षभरि मेरो जति पनि प्रशासनिक खर्च हुन्छ होइन जति पनि मैले सेवाका कामहरू गर्न सक्छु डिस्ट्रिक्टको एउटा सर्टेन बजेट हुन्छ डिस्ट्रिक्टका सदस्यहरूले बुझाउने चाहिँ केही शुल्क हुन्छ त्यो भित्रबाट पुगेन भने स्वयं गभर्नरले त्यसको चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ अब यहाँनिर आउँदाखेरि त्यसको सबै हामी त्यसको अडिट रिपोर्ट चाहिँ एभ्री हाम्रो चाहिँ क्याबिनेट मिटिङ भन्ने हुन्छ त्यसबाट हामी पास गर्छौँ एउटा टेन्युर सकिएपछि अर्को टेन्युरको फर्स्ट प्रोग्राममा त्यसलाई पास गरेर मात्रै अनि हामी अगाडि बढ्छौँ त्यस हिसाबले चाहिँ सायद संसारको एकदम राम्रो आर्थिक पारदर्शिता भएको संस्थामध्येमा लायन्स क्लब पर्छ र बाहिर त्यो अघि धनीहरूको संस्था भनेर भन्दाखेरि पनि अहिले चाहिँ म लायन्सको सदस्य हो म लायन हुँ भनेर गर्वका साथ भनेको सुनिन्छ होइन हजुर जस्तै मानौ कि एउटा व्यक्ति हजुर मानौ कि म आफै म सदस्य हुन चाहेँ मैले के क्राइटेरिया पुरा गर्नु यस्तो छ यसमा पनि लायन्स क्लबमा म सदस्य बन्छु भनेर कहीँ एप्लिकेसन दिएर सदस्य हुने व्यवस्था छैन संसारमै कहीँ पनि कोही व्यक्ति म लायन्स बन्छु भनेर बन्न पाइँदैन यसका लागि एक्जिस्टिङ क्लब वा भइरहेको पुरानो कोही लायन्स मेम्बरले यहाँलाई हेरेर जो व्यक्तिको बारेमा चर्चा भइरहेछ उहाँले सोसाइटीमा गर्नुभएको काम र सम्भाव्य भन्नु भोलि उहाँले गर्न सक्ने सम्भावना त्यो हेरिकन चाहिँ यो मान्छे सोसाइटीलाई उपयुक्त मान्छे छ सामाजिक भावना भएको छ भन्ने भयो भने उसलाई इन्भिटेसन गरेर उसले तपाईँ आउनुहोस् लायन्स क्लबमा मेरो क्लबमा आउनुहोस् अथवा नयाँ क्लब खोलेर तपाईँलाई चाहिँ म अगाडि बढाउन चाहन्छु भनेर कसैले प्रस्ताव गर्नु पऱ्यो त्यसो भएको हुनाले यो चाहिँ उसको बारेमा कोही सोसाइटीका मान्छेले हेरेर जानेर पढेर बुझेर मात्रै निमन्त्रणा गर्ने भए हुनाले यहाँ चाहिँ जो पायो त्यो लायन्स क्लबमा आउन सक्छ भनेपछि त मैले चाहेर मात्रै लायन्स क्लबको सदस्य हुन पाइँदैन तपाईँलाई कसैले चाहिँ तपाईँको बारेमा पोजिटिभ कसैले हेरेर बुझेर निमन्त्रणा गर्नु पऱ्यो सदस्यका लागि भइसकेको सदस्यले हजुर भइसकेको सदस्यले खैर यदि समाजमा यहाँ चाहिँ बदनाम हुनुहुन्छ यहाँको सरकारले कुनै ब्ल्याकलिस्टमा राखेको छ अथवा सोसाइटीको कुनै कुनै ठाउँले चाहिँ यहाँलाई चाहिँ नराम्रो मान्छेको रूपमा चित्रित गरेको छ भने यहाँलाई कुनै क्लबले पनि आमन्त्रण गर्ने छैनन् यो चाहिँ साँचो कुरा यहाँलाई भने मैले प्रतिनिधि रूपमा भने जिम्मेवारीको कुरा गर्नुभयो नि अघि हजुर नेतृत्व क्षमताको कुरा हजुर तपाईँ डिस्ट्रिक्ट गभर्नर 325B1 भनेर भनिएको छ हजुर नेपालमा चारवटा छ भनिन्छ होइन हजुर 325A1, A2, B1, B2 तपाईँ B1 को पर्नुभयो अब तपाईँको एक वर्षको कार्यकाल के छ प्लानिङ देशका लागि विकास हजुर मान्छेलाई मान्छेले सहयोग गर्ने कुरा गरेको सर म यसमा अलिकति समय पनि सायद सोच्छु होला म छोटो रूपमा के भन्न चाहन्छु भने हामीले 100 वर्ष अन्धोपन निवारणमा काम गऱ्यौँ लायन्स क्लब इन्टरनेसनलले अबको 2nd सेन्चुरी चाहिँ डायबिटिज विरुद्धको हाम्रो अभियान भनेको छ नेपालको कन्टेस्टमा त्योभन्दा पनि हामीले ध्यान दिनुपर्ने अर्को क्षेत्र छ भन्ने हामीले लागेर डायबिटिज सँगसँगै हाम्रो डिस्ट्रिक्टको यो वर्षको मुख्य कार्यक्रमको रूपमा हामीले पढाउँ अभियान सुरु गरेका छौँ पढाउँ अभियान होइन यो भनेको के हो भन्दाखेरि जो मान्छेहरू आज स्कुलै जान सकेका छैनन् सरस्वती हेर्दा सहरभित्र बसेर हेर्दाखेरि चाहिँ त पढ्न नपाउने कोही छन् भन्ने हामीलाई लाग्न सक्छ तर स्कुल गएर 1 कक्षामा विद्यार्थी जो भर्ना हुन्छ 10 कक्षामा पुग्दाखेरि त्यसको क्लास छोड्नेहरूको संख्या चाहिँ 40%भन्दा बढी छ छोरीहरूको संख्या 60%भन्दा बढी छ यो चाहिँ सरकारी डाटा हो होइन यो भयावह अवस्थामा हामी नेपालमा 26,000 लायन्सहरू छौँ हाम्रो डिस्ट्रिक्टको कुरा गर्ने भने 9,600 हामी सदस्य छौँ हामीले एउटा सदस्यले एकजना बच्चा मात्रै हामी पढाउने त्यस्तो अभियान बनाउन सक्यौँ भने पनि ठुलो परिवर्तन हुनसक्छ राज्यले के गर्यो सरकारले के गर्यो कसैलाई दोष दिनुभन्दा पनि एज अ इन्डिभिजुअल एउटा सामाजिक मन भएको व्यक्तिले के गर्न सक्छ भन्ने हिसाबले हामीले यो पढाउने अभियान यो वर्षबाट सुरु गरेका छौँ यो अनन्तकालसम्म रहनेछ भन्ने हाम्रो विश्वास छ यसका लागि हामीले हरेक व्यक्तिले हरेक इन्डिभिजुअल लायन्स गएर लायन्स जोसुकैले पनि लायन्स क्लबको माध्यमबाट यो सेवामा चाहिँ यो काममा कदममा चाहिँ साथ मिलाउन सक्छ यसका लागि एउटा व्यक्तिले एउटा अक्षय कोष बनाउँछ होइन जस्तो एउटा चाहिँ जस्तो म एज अ ट्रस्टी मैले मेरो कोही प्रिय मान्छेहरू भन्नुहोस् न मेरो हजुरबुवा हजुरआमा हुनुहुन्न मेरो उहाँहरू प्रिय हुनुहुन्थ्यो उहाँहरूको सम्मानमा उहाँहरूको सम्झनामा मैले एउटा मान्नुहोस् 5 लाख रुपियाँको एउटा ट्रस्ट बनाएँ
होइन त्यो अध्यक्षको रूपमा रहन्छ लायन्स क्लब इन्टरनेसनलको जस्तो हाम्रो डिस्ट्रिक्टको निवर्तमान गभर्नरको अध्यक्षतामा एउटा कमिटी हामी बनाउँछौँ होइन त्यो कमिटी एउटा रह्यो एक्जिक्युटिभ त्यसपछि जो व्यक्ति ट्रस्टी हो उसको प्रतिनिधि एकजना त्यसपछि उसले इच्छाएको एउटा क्लब ऊ आफ्नो स्वयं क्लब पनि हुनसक्छ ऊ यदि लायन्स छैन भने उसले चाहिँ कुनै क्लबलाई इच्छाएको पनि हुनसक्छ प्रेसिडेन्ट एकजना तिनजनाको हाम्रो एउटा सञ्चालक समिति हुन्छ होइन त्यसले हरेक वर्ष हामी एउटा दिन तोक्छौँ होइन त्यो त्यो वर्षमा चाहिँ त्यो अध्यक्षकोबाट आएको ब्याजले उसले तोकेको उसले इच्छाएको उसले गरिबलाई दिन चाहन्छ जेहेन्दारलाई दिन चाहन्छ छोरीलाई दिन चाहन्छ होइन अथवा चाहिँ म चेपाङको बच्चालाई दिन चाहन्छु गुरुङको बच्चालाई दिन चाहन्छु यस्तै उसको इच्छा होला केही होइन म कसलाई पढाउन चाहन्छु ठुलो एमाउन्ट राख्यो म मेडिकल साइन्स पढाउन चाहन्छु टेक्निकल विषय पढाउन चाहन्छु अथवा होइन म पुरस्कार दिन चाहन्छु भन्नुहोस् न वर्षभरि सोसियल क्षेत्रमा कलम चलाउने म पत्रकारलाई कुनै पुरस्कार दिन चाहन्छु यस्तै ट्रस्टीले चाहेको विषयमा हामी त्यो कोषलाई सञ्चालन गर्नेछौँ हामीसँग सुरुमा चाहिँ अब 10-20-30 हुँदै यो डायबिटिज पछि पढाउ अभियानमा लागेको छौँ हामी र यो यो चाहिँ मलाई विश्वास छ अहिलेको दिनमा पनि मलाई चाहिँ 2 करोडभन्दा बढीको अमाउन्ट साथीहरूको मलाई कमिटमेन्ट छ त्यो हामी अक्षय कोषमा राख्नेछौँ र वर्षको अन्तिमसम्म जाँदाखेरि चाहिँ यो करोडौँको हुनेछ र अबको केही वर्ष पछाडि मलाई लाग्छ यो अरबौँको एउटा कोष बन्नेछ त्यसबाट आएको वार्षिक ब्याजले हामी जो स्कुलै जान सकेका छैनन् जो पढ्न पाएका छैनन् तिनीहरूको सहयोगी हात हामी बन्न सक्छौँ यो नयाँ अभियान सुरु गरेका छौँ हामीले 325B1 हजुर कति जिल्ला पर्छ 16 जिल्ला पर्छ 16 जिल्ला अहिले हामी जहाँ बसिरहेको छौँ यो मेरै डिस्ट्रिक्टमा पर्छ हामी बुढानीलकण्ठदेखि महाराजगञ्ज हुँदै यो बाटो भएर दरबार मार्गबाट पश्चिम हुँदै पृथ्वी राजमार्गबाट गुल्मीसम्मको भाग चाहिँ हाम्रो डिस्ट्रिक्ट हो गुल्मीसम्मको भाग हजुर भनेपछि यी 16 जिल्लामा 16 जिल्लामा तपाईँले भने जस्तो डायबिटिज र पढाउ अभियान हामी साइमल्टेनियसली लैजान्छौँ सँगसँगै लैजान्छौँ यसलाई समय अत्यन्तै कम भयो धेरै कुराहरू हजुर सोध्न मन लागिरहेको थियो अन्त्यमा त्यसो भए बताइदिनुहोस् न यो एक वर्षभित्रमा यो 16 जिल्लाले के पाउँछ लायन्स क्लबबाट यसबाट धेरै कुरा पाउँछ यो वर्ष 100 वर्ष पनि भएको हुनाले चाहिँ हामीले सेन्टिनियल प्रोग्राम पनि भनेका छौँ 100 वर्ष 100 वर्ष 100 प्रोग्राम छ त्यससँग हामीले सामाजिक सेवाको क्षेत्रमा लायन्सलाई ब्रान्डिङ गर्ने क्षेत्रमा फेलोसिपलाई डेभलप गर्ने कुरामा सदस्यहरूको आन्तरिक विकासका लिडरसिपका सन्दर्भमा त्यस्तो छुट्याएर 100 वटा स्पेसल प्रोग्राम बनाएका छौँ ती 100 वटा प्रोग्राम यी सबै ठाउँमा केन्द्रित हुनेछ र सोसाइटीका मान्छेहरूले लायन्स भनेको के हो र 100 वर्षसम्म एउटा संस्था अविच्छिन्न उत्तराधिकारवाला संस्था 1945 विश्वयुद्ध सेकेन्ड विश्वयुद्ध भएको कारणले एउटा मात्रै कन्भेन्सन भएन नत्र भने अहिलेसम्म चाहिँ 100 वर्षमा 100 वटा कन्भेन्सन गरेर हरेक वर्ष नयाँ नेतृत्व छान्ने र कहिले मेरो 10 इयर सकिन्छ र मैले नयाँ मान्छेलाई चाहिँ म फुलमाला लिएर उसलाई मेरो कुर्सीमा राख्छु भनेर व्यग्रताका साथ प्रतीक्षामा रहने यस्तो संस्था आफ्नो दिन गनिगनिकन चाहिँ सेवा गर्ने कुन दिन के गर्छु भन्ने प्लानिङका साथ गर्ने लिडरसिप फेलोसिप सर्भिस सँगसँगै एउटा संसारभरिको नेटवर्किङ गर्ने र करुणा दया माया सारा कुराहरू चाहिँ मिश्रित भएको मान्छेले मान्छेलाई सहयोग गर्ने खालको भावना भएको संस्था होइन भएको हुनाले चाहिँ हामीले यी सबैको बिचबाट आफ्ना साथीहरूलाई आफ्ना सदस्यहरूलाई त्यही दिशामा चाहिँ अभिप्रेरित गर्दै जोसँग छ होइन धन भएको भन्दा पनि मन भएकाहरूको हुनेहरूले दिएको हामी देखेका छैनौँ कम हुनेहरूले पनि दिएका छन् संसारमा है हुन त हुनेले पनि दिएका छन् अहिले हामी बिल गेट्ससँग पनि मिलेर काम गरिरहेको छौँ बिल गेट्स फाउन्डेसनले ठुलो पैसा चाहिँ लायन्स क्लब इन्टरनेसनल दिएको छ 2 वर्ष अगाडि फर्कौँ नेपालमा मिजेल रुबेला क्याम्पेन हामीले गऱ्यौँ यहाँले सुन्नुभएको छ मिजेल रुबेला क्याम्पेन लायन्स क्लब इन्टरनेसनल नेपाल सरकारलाई 24 करोड प्रदान गरेको पहिलो फेजमा होइन दोस्रो फेजमा पनि ठुलै एमाउन्ट दिएको छ यसरी चाहिँ हामीले त्यो अरू दात्री संस्थाहरूसँग डब्ल्युएचओसँग मिलेर पनि हामीले काम गरेका छौँ भने त्यो बाहेक लायन्स क्लब इन्टरनेसनलले आफ्नै चाहिँ टिमबाट आफ्नै ठाउँबाट मिलेर पनि धेरै कामहरू गरेको छ यसरी काम गर्ने सन्दर्भमा यो वर्ष 100 वर्ष भएको हुनाले चाहिँ हामीसँग अवसर र चुनौती दुइटै छ र मान्छेहरूले अनुभूति गर्नेछन् र अन्तिममा हाम्रो एउटा प्रोग्राम छ सेन्टिनियल प्रोग्राम अन्तर्गत सोसाइटीमा आफूलाई बिर्सेर काम गरिरहेका होइन 100 जना त्यस्ता सामाजिक व्यक्तित्वहरू जुनसुकै क्षेत्रका किन हुन् उनीहरू लिएर चाहिँ हामीले सार्वजनिक सम्मान गर्ने अभिनन्दन गर्ने यो जनवरी 13 तारिकको दिन मेलबिन जोन डे हो त्यो हाम्रो संस्थापकको जन्मदिन हो त्यो दिन पारेर हामीले चाहिँ त्यो एउटा विशाल कार्यक्रम गर्नेछौँ सायद यो 100 वर्षमा लायन्सलाई चिनाउने सोसाइटीमा राम्रोसँग चिनाउनका लागि पनि त्यो दिन महत्त्वपूर्ण हुनेछ खैर 1 वर्षको कार्यकाल छ 325B1 16 जिल्ला नेतृत्व हाँकिराख्नु भएको छ लायन आफैमा नेतृत्व क्षमता विकास गर्ने नेतृत्वले कति राम्रो गर्छ भन्ने कुरा हो यो 1 वर्षको कार्यकाल शुभ रहोस् शुभकामना छ धन्यवाद नारायण उहाँ हुनुहुन्थ्यो लायन धनराज आचार्य जो 325B1 डिस्ट्रिक्ट गभर्नर भर्खरै मात्र निर्वाचित हुनुभएको छ उहाँसँग कुराकानी गरेका थियौँ लायन्स इन्टरनेसनलले के गरेको छ यसबारेमा चर्चा गरेका थियौँ आजको लागि 6 प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते